तुलसी आजको यस अलिभ सुट्स लाइफको आराधनाको सेसनमा तपाईँहरू सबैलाई वेलकम गर्दछु। अनि म तपाईँहरूको अगाडि एउटा वचनलाई पढ्न चाहन्छु। जकरिया 4:12, 13 अनि 14। फेरि मैले तिनलाई दोस्रो पल्ट सोधे, यी दुई भद्राक्षका हाँगा के हुन् जो ती दुई सुनका नलीहरूका छेउमा छन् र जसद्वारा तेल खनिन्छ? तब तिनले मलाई जवाफ दिएर भने, यी के हुन् भनी तिमी जान्दैनौ? मैले भने, म जान्दिन मेरा प्रभु। तब तिनले मलाई भने, यी तिनै दुई अभिषेक भएकाहरू हुन् जो सारा पृथ्वीका परम प्रभुको सामने खडा छन्। यस वचनलाई पढ्दै गर्दाखेरि हामी पाउँछौँ कि हामी चाहिँ एउटा अभिषेक भएका जनहरू हौँ। हामी चाहिँ अभिषेक भएका व्यक्तिहरू हौँ। अनि हामीले सुन्दै आउँदैछौँ हामी चाहिँ एउटा प्रोफेट, हामी आराधकहरू हौँ। अनि हामी चाहिँ एउटा अभिषेक भएका व्यक्तिहरू हौँ है। अनि यहाँनिर लेखेको छ जसद्वारा तेल खनिन्छ है। अनि तेल भन्दै गर्दा हामी जहिले पनि अनोइन्टिङलाई बुझ्ने गर्छौँ। अनि अबको दिनहरूमा अबको समयहरूमा चाहिँ हामीद्वारा चाहिँ अबको दिनहरूमा चाहिँ हाम्रो जातिहरूमा, हाम्रो परिवार, हाम्रो साथीहरूमा चाहिँ हामीद्वारा चाहिँ अभिषेक बग्ने छ है। अनि अभिषेक बग्ने छ अनि हामीद्वारा चाहिँ एउटा ठुलो चेन्जेस आउनेछ है संसारमा। किनभने हामीद्वारा चाहिँ परमेश्वरले चाहिँ हामीद्वारा चाहिँ सारा पृथ्वीमा चाहिँ एउटा अभिषेकलाई खनाउन चाहनुहुन्छ है। हामी सबैजना हामी जुन जुन ठाउँहरूमा पनि छौँ यसगरी हामी सबैजना आफ्नो आँखाहरूलाई बन्द गरौँ। ओ शिहेतरेया सममममा रियाजले हेतेरेबे। अनि हामी जहिले पनि जब अनोइन्टिङ भन्दै गर्दाखेरि चाहिँ हामी जहिले पनि येशू ख्रीष्ट चाहिँ अनोइन्टिङ हुनुहुन्छ है। अनि उहाँ येशू ख्रीष्टलाई हामी चाहिँ यस संसारमा चाहिँ अहिले यस्तो पेन्डेमिक सिचुएसनमा चाहिँ हामी के बाँड्न सक्छौँ भन्दा चाहिँ हामीद्वारा चाहिँ हामी चाहिँ यस संसारलाई चाहिँ येशू ख्रीष्टको अभिषेक येशू ख्रीष्टलाई हामी बाँड्न सक्छौँ। अनि यसघरि म तपाईँहरू सबैलाई रिक्वेस्ट गर्दछु कि तपाईँहरूको आँखालाई बन्द गर्दै तपाईँको हातहरूलाई उचालेर येशू ख्रीष्टलाई हामी आराधना चढाउन थालौँ। यसघरि उहाँले चाहिँ हामीद्वारा चाहिँ एउटा अभिषेकलाई खनाउन चाहनुहुन्छ। अनि हामीद्वारा चाहिँ येशू ख्रीष्टले चाहिँ हामीद्वारा चाहिँ यस संसारले हामीलाई बदलाउन उलट पार्नको निम्ति चाहिँ हामीलाई परमेश्वरले चलाउनुहुन्छ है। हामी येशू ख्रीष्टले आराधना चढाउन थालौँ। यसघरि हामी येशू ख्रीष्टसँग हामी जोडिन थालौँ। हामी अनोइन्टिङसँग यसघरि अझै धेरै जोडिन थालौँ। म तपाईँहरू सबैलाई रिक्वेस्ट गर्दछु आफ्नो आँखाहरूलाई बन्द गरेर आफ्नो हातहरूले उचालेर आफ्नो मुखहरूलाई खोलेर उहाँलाई आराधना चढाउन थालौँ। यसघरि शिहेतरेया समममममा Oriheya shaba baba baba, Shiria shama mama mama mama, Shiheya dareya saba baba, Oriheya shama mama mama mama, Via zale kiria shaba baba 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 baba, Shiheya.
Deleheya Shama Mama Mama Shire. Pavitra Atma Tapale Dhanyavad. Tapale Dhanyavad. Shireya Sama Mama Mama Shireya Saba Baba. Pita Tapale Dhanyavad. Tapale Dhanyavad. Yeshu Tapale Dhanyavad. Oh Shama Mama Shireya Saba Baba. Riya Sama. पवित्र आत्मा तपाईलाई धन्यवाद दिँदछौँ। यस समय प्रभु तपाईले हामीलाई दिनुभयो। तपाईलाई आराधना चढाउन, तपाईलाई महिमा चढाउन तपाईले हामीलाई दिनुभयो। पवित्र आत्मा परमेश्वर तपाईलाई धन्यवाद दिँदछ। हामीलाई परमेश्वर तपाईले हामीलाई चाहिँ एउटा अभिषेक भएको, अभिषेक बोक्ने एउटा अभिषेक्त व्यक्ति भनेर प्रभु हामीलाई तपाईले चुन्नुभयो। तपाईलाई धन्यवाद। आजको दिनमा येशू तपाईलाई हामीले उचाल्न पायौँ। तपाईलाई धन्यवाद दिँदछौँ। तपाईको नाउँ चाहिँ सबैभन्दा, तपाईको नाउँले हामी सबैभन्दा माथि उचाल्दछौँ। अरू कुनै पनि नाउँ होइन तर प्रभु तपाईको नाउँ। येशू तपाईँ उचालिनुहोस्, हाम्रो जीवनबाट प्रभु तपाईँ उचालिनुहोस्। तपाईलाई धन्यवाद दिँदछु। आजको यस वर्शिप सेसनमा प्रभु तपाईँ हामीसँग रहनुभयो। तपाईलाई धन्यवाद दिँदछौँ। तपाईको स्वर प्रभु जसरी बोल्नुहुन्छ प्रभु तपाईको प्रकाश अनि तपाईको अभिषेकमा प्रभु ईश्वर बोल्नु हुँदै गर्दाखेरि प्रभु हामी धेरै नानीहरूको जीवनमा चेन्जेसहरू आउन सकेको होस् भनेर प्रार्थना गर्दछौँ। प्रभु तपाईको स्वरसँग तपाईँ रहनुहोस्। तपाईलाई धन्यवाद दिँदछु। आजको समयमा तपाईलाई आराधना चढाउन पायौँ। प्रभु तपाईको वचनबाट हामी सुन्दै गर्दा प्रभु अझै धेरै हामी आशीषित हुन सकौँ भनेर प्रार्थना गर्दै माग्छु येशू ख्रीष्ट तपाईँको नाउँमा। आमेन। जय मसीह नानीहरू, जय मसीह सबैलाई। तपाईँ टाढो नजिकबाट जतिजना हामीलाई यति बेला लाइभ हेर्दै हुनुहुन्छ पेरेन्ट्सहरूलाई पनि जय मसीह। अनि सम्पूर्ण नानीहरूलाई हिजो हामीले जुन प्रकारले आराधना गऱ्यौँ, हाम्रो सानो छोरा जसुवा लिम्बूले हामीले आराधनामा अगुवाई गरे। अनि हाम्रो बिचमा हिजो प्रभुको छोरी एलिन राईले प्रभुको वचनबाट सेवाकाई गरिन्। एलिन राई हाम्रो जसुवा हिमालयसको वान अफ दि फुल टाइम वर्कर्स हुनुहुन्छ। प्रभुको छोरीले आफ्नो पुरा जीवनलाई प्रभुमा अर्पण गरिकन प्रभुको लागि फुल टाइम सेवाकाईको रूपमा, सेविकाको रूपमा काम गरिराख्नु भएको छ। अनि हिजो उहाँले प्रभुको वचन हाम्रो बिचमा ल्याउनु भयो अनि सामुएलको जीवनबाट बोल्नु भएको थियो। अनि म आशा गर्छु तपाईँहरू धेरै आशीषित हुनुभयो र हामी तपाईँहरूलाई अझै फर्दर प्रेयरमा अनि विभिन्न शिक्षामा डोराउन चाहन्छौँ। र आज पनि म तपाईँहरूको बिचमा विशेष गरी मेरो बिलोभेड नानीहरूको निम्ति अनि आमा बाबुको निम्ति पनि एउटा ब्युटिफुल मेसेज लिएर आइपुगेको छु। हामीले गएको समयहरूमा येशू ख्रीष्टले 5000 भन्दा बढी मानिसहरूलाई कसरी मिराकलसले खुवाउनु भयो, एउटा सानो बाबुलाई प्रयोग गरेर र सानो नानीलाई प्रयोग गरेर, नानीको टिफिन बक्सलाई प्रयोग गरेर प्रभुले कसरी काम गर्नुभयो भन्ने कुराले हेऱ्यौँ। हिजो हामीले एउटा सानो बाबु, एउटा सानो नानी सामुएलको जीवनद्वारा परमेश्वरले कसरी काम गर्नुभयो भन्ने कुराले मलाई आशा छ। सायद हाम्रो लाइभ कति जान्छ मलाई थाहा छैन। यो लाइभ जाँदै गर्दा हाम्रो छोरी एलिनले अझै पनि सामुएलको विषयमा या त अरू कुराहरू हाम्रो बिचमा लिएर आउने नै छ। आज भने म बाइबलमा अर्को एउटा घटनाको बारेमा कुरा गर्न गइराखेको छु। हामीसँग थुप्रो प्रार्थनाको उत्तरहरू आइराखेको छ।
अनि हाम्रो यो यसलाई नोट डाउन गर्ने काम भइराखेको छ। अझै पनि म तपाईँलाई रिक्वेस्ट गर्छु, तपाईँको प्रार्थनाको विषयहरू छ भने सेयर गर्नुहोस्, अहिले हामीसँग अनलाइन सेयर गर्नुहोस्। अनि नानीहरूको बर्थडे आज हो भने आजको मितिमा नानीहरूको बर्थडे आज 29 हो, 28 आज 28 हो, या 28 तारिक 28 मे तपाईँहरू कसैको नानीहरूको बर्थडे हो भने हामी तपाईँलाई ब्लेस गर्न चाहन्छौँ तपाईँहरूको बर्थडेमा। र साथै अरू कुराहरूमा तपाईँहरूको फ्यामिलीको कुराहरूमा हामी प्रार्थना गर्न लागेका छौँ। त्योभन्दा अगाडि म तपाईँलाई बाइबलको एउटा फर्स्ट च्याप्टर्सहरूमा देखिएको एउटा बाइबलको स्टोरीलाई भन्न चाहन्छु, बाइबलको एउटा रियल घटनालाई भन्न चाहन्छु। परमेश्वरले प्रारम्भमा मानिसलाई बनाउनु भए पछाडि आदम र हवालाई परमेश्वरले दुईटा छोरा दिनुभयो। पहिलो छोराको नाम थियो कैन अनि दोस्रो छोराको नाम थियो हाबिल। हामी अङ्ग्रेजीमा एबल पनि भनेर भन्छौँ, कैन एन्ड एबल अथवा कैन र हाबिल। अनि आज म कैन र हाबिलको एउटा सानो कुरा तपाईँलाई बताउन चाहन्छु नानीहरू। समय बित्दै जाँदा बाइबलले भन्छ आदमको पहिलो मानिस आदमको दुईजना छोराहरू फरक फरक क्षेत्रमा काम गर्ने भए। जस्तै हाबिलले चाहिँ भेडाकोठा अथवा भेडाहरू चढाउने भए, पशु प्राणीहरू हेर्ने भए भने आदमको अर्को छोरा कैन चाहिँ भूमिमा यानि कि ल्यान्डमा काम गर्ने भए, भूमिमा उमार्ने भेजिटेसनमा गयो भने अर्को छोरा आबेल चाहिँ एउटा क्याटल फार्मिङमा अथवा पशु प्राणी हुर्काउनेमा गयो। यो कुरा हामीलाई थाहा छ, कतिलाई थाहा थिएन भने आज तपाईँलाई यो कुरा भनिराखेको छु मैले। त्यस पछाडि एउटा समयमा जब परमेश्वरले आशिष दिनुभयो उनीहरूलाई, दुवैजनाले बाइबलले भन्छ दुवैजनाले भेटी लिएर आए। हाबिलले पनि बाइबलले भन्छ उसको बेस्ट पोर्सनबाट, एनिमल्सको बेस्ट पोर्सनबाट, बिग्रिएको अथवा काम नलाग्ने एनिमल्सबाट होइन, तर बेस्ट उब्रिएकोबाट होइन, तर बेस्ट कुरा। जस्तो अस्ति हामीले हेऱ्यौँ नि, एउटा सानो उसले खाएर उब्रिएको जुठो प्रभुको हातमा दिएको थिएन, तर बेस्ट कुरा प्रभुलाई उसकोमा भएको एउटै मात्रै कुरो प्रभुलाई दिएको थियो। अनि जब हामी यसो गर्छौँ नि नानी, बेस्ट कुरालाई पहिला प्रभुलाई दिन्छौँ, प्रभुले त्यसलाई जहिले पनि ग्रहण गर्नुहुन्छ। बाइबलले भन्छ धेरैचोटि हामीहरूको प्रब्लम के छ भने नि, हामी अरूलाई दिन्छौँ, दिन त चाहन्छौँ, तर उब्रियो भने। मलाई एउटा घटनाको याद आउँछ। आजभन्दा अफरिङ प्रभुलाई दिनु नानीहरू, उब्रेर मिठाई खाएर उब्रेर होइन नानीहरू। मैले अस्ति पनि भने इफ यु हेभ 100 रुपिस 10 रुपिस प्रभुको लागि निकालिहाल, अझ बेस्ट निकाल, तिमीलाई कति मन पर्छ। बाइबलले भन्छ बेस्ट भन्दा बेस्ट एनिमल परमेश्वरको अगाडि ल्यायो, वेदी बनाएर अल्टरको निम्ति भनेर दिएको थियो। तर कैनले नि उसको भेटी पछि परमेश्वरले जब ग्रहण गर्नु भएन, अनि कैन रिसाएको छ, परमेश्वरदेखि एकदमै रिसाएको छ। अनि पछि हाबिलले कैन, why are you angry? Why do you look so unhappy? Things well, I will accept you. But if you do not do them well, sin is ready to attack you. Sin wants you, but you must rule over it. यहाँनिर सुन्नुहोस् ल, परमेश्वरले भन्नुभएको कुरा। कैनलाई परमेश्वरले के भन्नुभएको छ भने नि, ए कैन त किन रिसाउँछस्, त किन एकदमै तेरो अनुहार कालो अनह्याप्पी देखिँदैछस् त भन्दा नि परमेश्वरले भन्नुभएको छ यदि तैँले राम्रो गरिस् भने, याद गर्नुपर्ने कुरा यहाँ परमेश्वरले मजाको कुरा भन्नुभएको छ, इफ यु डु थिङ्स वेल, यदि तिमीले राम्रो काम गर्यौ भने नि परमेश्वरले के भन्नुभएको छ, आई विल एक्सेप्ट यु, म तँलाई ग्रहण गर्नेछु।
परमेश्वरले कहिले पनि नि याद गर्नुपर्ने कुरा चाहिँ नानीहरू एउटा कुरा म गहिरो कुरा भन्दैछु परमेश्वरले नि तपाईको पैसा तपाईको भेटी पहिला चाहनुहुन्न परमेश्वरले पहिला चाहिँ तपाईलाई चाहनुहुन्छ God will accept you not your offering परमेश्वर गरिब भएर तपाईलाई भेटी माग्नु भएको होइन परमेश्वर गरिब भएर तपाईको कुरा परमेश्वरले माग्नु तर परमेश्वर यो चाहनुहुन्छ कि तपाईले परमेश्वरलाई आदर गरेको कयिनले भेटी त ल्यायो तर उसको हृदय परमेश्वर तर्फ थिएन भन्ने कुरा परमेश्वरलाई थाहा थियो किनकि परमेश्वरले यहाँ भन्नुभयो तैले राम्रो गरिस् भने आई विल एक्सेप्ट यु तेरो अफरिङ भन्दा पनि मलाई तँसँग मतलब छ धेरै मानिसहरूले जीवनमा कसरी पनि जिउँछन् भन्दैलाई नि मैले पैसा दिए भने परमेश्वर खुसी हुनुहुन्छ रिमेम्बर गॉड डजन्ट वान्ट योर मनी परमेश्वर तपाईको पैसा चाहनुहुन्न गॉड वान्ट्स यु परमेश्वरले मान्छेलाई चाहनुहुन्छ अनि हाबिललाई कयिनलाई परमेश्वरले भन्नुभयो तैले राम्रो गरेको भए तेरो विचार ठीक भएको भए नि म तँलाई ग्रहण गर्ने थिएँ परमेश्वर भन्नुहुन्छ तर तेरो विचार ठीक भएन पापले तँलाई ढोकामा ढोकिराखेको छ भनिकन परमेश्वरले भन्नुभयो अनि 8 मा हेर्यो भने म आज 8 र आई थिंक म 14 लाई चर्चा गर्ने 16 लाई चर्चा गर्ने छु उत्पत्ति 4 को 8 मा के भयो भने नि त्यसपछि कयिनले एउटा काम गर्यो Cain said to his brother Abel let's go out into the field while they were out in the field Cain attacked his brother Abel and killed him बाइबलले भनेको छ त्यसपछि कयिनले एउटा काम गरेको छ कयिनले के भन्यो भने नि ए भाइ हाबिल हामी एकछिन बाहिर जाउँ फिल्डमा उसले के भन्छ भने लेट्स गो आउट इन्टु द फिल्ड हामी बाहिर जाउँ हामी बाहिर जाउँ अनि जसै हाबिलले कयिनको कुरा सुनेर बाहिर गए नि नानीहरू त्यो हाबिललाई आफ्नै दाजु कयिनले मारेको छ यहाँ बुझ्नुपर्ने कुरा आमा बाबु नानीहरू सबैले बुझ्नुपर्ने कुरा के हो भने नि नानीहरू जब तपाई नि आफ्नो बाबुआमाको कभरिङ भन्दा बाहिर जानुहुन्छ बाबुआमाले भनेको कुरा भन्दा बाहिर जानुहुन्छ परिवार भन्दा बाहिर जानुहुन्छ तब दुष्टले नि तपाईलाई तपाईको जीवनलाई बर्बाद पारिदिन्छ धेरैचोटि आज इसाई परिवारको प्रब्लम के छ भने नि हामी बाबुआमासँग बस्दैनौं बाबुआमाले नानीहरूलाई टाइम दिदैनौं नानीहरूले बाबुआमासँग टाइम स्पेन्ड गर्दैन प्रार्थनामा समय बिताउँदैन आराधनामा समय बिताउँदैन बाइबल स्टडीमा समय बिताउँदैन आज ती समयहरू मोबाइलले टिभीले विभिन्न प्रकारको के रे अहिलेको सोशल मिडियाले त्यो समय खाइदिएको छ अनि नानीहरू बाहिर हुन्छ अनि यहाँनिर कयिन चाहिँ नि एउटा दाजुको रूपमा देखा परेको छैन कयिन चाहिँ एउटा शैतानको हतियारको रूपमा देखा परेको छ शैतानको एजेन्टको रूपमा देखा परेको छ नानीहरू आज तिम्रो दाजुले नमार्ला तिम्रो दिदीले नमार्ला तिम्रो सन्तानले नमार्ला तर तिमी नि परिवारको कभरिङ भन्दा बाहिर परिवारको माया भन्दा बाहिर परिवारको प्रार्थना भन्दा बाहिर परिवारको संगति भन्दा बाहिर परिवारको आराधना भन्दा बाहिर गयो भने नि दुष्टले तिम्रो जीवनलाई बर्बाद पारिदिन्छ म भन्छु परिवार सँगै बस्नुहोस् एउटा इसाई परिवारको एउटा सबैभन्दा ब्युटिफुल कुरा के हो थाहा छ सबैजना सँगै बसेर खाना खानुपर्छ सबैजना सँगै बसेर परिवार जब सँगै हुनुहुन्छ अब काम विशेषले बाहिर हुनुहुन्छ त्यो बेग्लै कुरा कोही विदेशमा हुनुहुन्छ त्यो बेग्लै कुरा तर पनि तपाई विदेशमा हुनेलाई पनि मेरो एन्करेजमेन्ट के छ भने नि एकचोटी दिनमा परिवारसँग तपाई टाइम बिताउनुहोस् परिवारसँग प्रार्थना गर्नुहोस् किनभने नि जब नानीहरू परिवारको कभरिङदेखि बाहिर यो घटना भएको आदम र हव्वालाई थाहा छैन किनभने कयिनले यस्तो षड्यन्त्र रचेर भाइलाई लग्यो अनि बाहिर गइसकेपछि परिवारभन्दा आउट गइसकेपछि नि मारेको छ अनि हाबिललाई मार्यो त्यसपछि कयिनले नि अर्को एउटा डरलाग्दो गल्ती गरेको छ म यसको बारेमा 14 बाट पढ्छु सो काइन वेन्ट अवे फ्रम द लर्ड एन्ड लिभड इन द ल्यान्ड अफ नॉर्थ ईस्ट अफ इडेन यहाँ एउटा कुरा छ नानीहरू अन्तमा कयिनले के गरेको छ याद छ नानीहरू आफ्नो भाइलाई पनि मारिसकेर परमेश्वरसँग मुख लागेर जवाब फर्काएपछि उ श्रापित भइसकेपछि नि बाइबलले भन्छ कयिन चाहिँ नि परमेश्वरको उपस्थिति भन्दा बाहिर गए परमेश्वरको उपस्थिति भन्दा बाहिर गए अनि उले एउटा नोट भन्ने ठाउँमा एउटा शहर बसालेको छ नि नोट भनेको चाहिँ नि वेन्डरिङ भनेको भौतारिने कुराहरू अर्को शब्दमा चाहिँ नो म्यान्स ल्यान्ड भन्छ कोही मान्छेको पनि जग्गा नभएको एउटा निर्जन ठाउँमा गएर उले जीवन सुरु गरेको छ भलै
कैनको परिवार सुरु भयो। तर एउटा कुरा हामीले याद गर्नुपर्छ, म आमा बाबुहरूलाई एन्करेज गर्छु, उत्पत्ति 4 अध्यायमा तपाईँले पुरा हेर्नुहोस्, उत्पत्ति 5 अध्यायमा, उत्पत्ति 9 अध्यायमा तपाईँले हेर्नुहोस्, कैनको जराबाट नि यस्तो दुष्ट पुस्ता चाहिँ जेनेरेट भएको छ। पछि गएर निम्रोदहरू, पछि गएर के अरे संसारमा नि गलत कुराहरू, संसारमा गलत कुराहरू फैलाउने, गलत पन्थहरू फैलाउने काम चाहिँ नि कैनको जीवनबाट भएको छ। किनकि कैन चाहिँ परमेश्वरको उपस्थिति भन्दा बाहिर गएको छ। कैन परमेश्वरको उपस्थिति भन्दा बाहिर गएको छ। म यो लाइभमा अझै कैनको जीवनबाट के भएको छ म विस्तारमा चर्चा गर्नेवाला छु। म्युजिकको कुराहरू, आज म्युजिक किन यति साह्रो डिमोनिक भएर गइराखेको छ भन्ने कुराहरू म तपाईँलाई पछि बताउँछु। तर आज एउटा कुरा बताउँदैछु है, कैनको कारणले गर्दा नि यो संसारमा दुष्टता बढेर गयो। किनकि कैन परमेश्वरको उपस्थिति भन्दा बाहिर गयो। सबैभन्दा पहिला कैन बाबुआमाको उपस्थिति भन्दा बाहिर गयो। बाबुआमाको उपस्थिति, बाबुआमाको आज्ञा भन्दा बाहिर मात्र गएन, भाइलाई पनि लग्यो, उसले मार्यो। त्यतिले नपुगेर नि अन्तमा नि कैन चाहिँ परमेश्वरको उपस्थिति भन्दा नै बाहिर गएको छ। हिजो हामीलाई छोरी एलिनले सिकाइराखेको थियो नि, सामुएल चाहिँ परमेश्वरको उपस्थितिमा बस्थे हो। सामुएलले सबै कुरा बुझ्थेन नानीहरू, आमाहरू बुझ्नुहोस् है, सामुएलले जम्मै कुरा बुझेन। अन्ततः मन्दिरमा बसिरहेको बेलामा बिचरा एउटा सानो नानी भर्खर दुध छोडेको छ, अघि आमाले बलिदान गरेर परमेश्वरलाई बेस्ट दिएको छ। हिजो पनि हाम्रो छोरी एलिनले भन्दै थियो, आमाले बेस्ट कुरा आफूले जीवनमा नपाएको, यत्रो वर्ष उसले बालकको लागि पर्खेको थियो, तर दुध खुवाइसकेपछि नि उसले परमप्रभुको भनमा लान्छ। याद गर्नुपर्ने कुरा, परमप्रभुलाई जहिले पनि हामीले बेस्ट कुरा दिनुपर्छ। तपाईँको बेस्ट टाइम प्रभुलाई दिनुहोस्। तपाईँ 5 बजीदेखि टिभी हेर्नु बसेको 10 बजीसम्म टिभी हेरेर नि ल हामी प्रार्थना गरौँ ल भन्दै हालेलुया भन्दै प्रार्थना नगर्नुहोस्। त्यो बेस्ट टाइम होइन प्रभुको लागि। डोन्ट गिभ योर स्लिपी मोमेन्ट्स टु द लर्ड। तपाईँको सुत्वा समयहरू परमेश्वरलाई नदिनुहोस्, बेस्ट टाइम प्रभुलाई दिनुहोस्। नानीहरूलाई बेस्ट टाइम प्रभुलाई दिन सकेको। सुत्ने बेलामा जबरजस्ती त्यो त प्रार्थना गरेको होइन त, भूत आउँछ भने डरले नि, खासमा त्यो डरले तपाईँले प्रार्थना गरेको त्यो परिवारले। म स्ट्रेट बोल्दैछु आज। अनि हाम्रो लागि गीत पनि ठिक्कै बनाइदिएको छ। फेरि कुन गीत अरे? प्रार्थना गरिसकेर निन्द्रा सरी हामी कुन गीत गाउँछौँ? आज रातिभरि स्वर्गदूता हुन्, पखेटा फैलाई रक्षक भइरहन्। मलाई यो गीत सुन्दाखेरि मनपर्छ, तर यो गीत सुन्दाखेरि हाँस उठ्छ। त्यो मेन्टालिटीसँग चाहिँ बनाउनेले कसरी बनायो मलाई थाहा छैन, तर अहिले गाउने मेन्टालिटी के छ भन्छ, आज रातभरि मात्रै हेरेर अन्त बिहान चाहिँ नआओस्, दिउँसो चाहिँ नआओस्, स्वर्गदूत त जहिले पनि आउँछ त। अन्त डरले गएको पो त गीत, आज रातिभरि स्वर्गदूत आउन अरे, म चाहिँ खर सुत्छु, उसले चाहिँ पखेटा फैलाएर मलाई रक्षा गरिरहन्। कस्तो मतलबी गीत हो यो हजुर? तपाईँलाई सुत्दाखेरि मात्रै पखेटा चाहियो, अरू बेला चाहिएन पखेटा? अन्त हजुर रात पर्दै गएपछि डर लागेको, दुनियाँभरको के अरे त्यो हरर मुभिज हेऱ्यो, भूतको चलचित्र हेऱ्यो, मोबाइलमा दुनियाँभरको गेम खेल्यो, सोसियल मिडियामा दुनियाँभरको स्क्रोल गर्यो, अन्त एक प्रकारको डर लाग्छ नि अब त सुत्ने बेलामा। अन्त त्यही भएर प्रार्थना गरेको। त्यस्तो प्रार्थना नगर्नुहोस्। बेस्ट टाइम दिनुहोस् प्रभुलाई, बेस्ट टाइम दिनुहोस् प्रभुलाई। तपाईँको फ्रेस मोमेन्ट प्रभुलाई दिनुहोस्, बिहानको समय प्रभुलाई दिनुहोस्, उब्रिएको समय होइन, बासी समय प्रभुलाई नदिनुहोस्। बासी समय त उभार्नुहोस्, त्यो अरूलाई दिनुहोस्, बरु अरूलाई समय दिनुहोस्। त्यो उब्रिएको कुरो अरूलाई काम लाग्छ, तर प्रभुलाई बेस्ट दिनुहोस्। कसैलाई दिँदाखेरि बेस्ट टाइम दिनुहोस् तपाईँको। मलाई म यहाँ बस्दै गर्दाखेरि कतै बेला फोन गरेर भन्छ, मलाई फोनमा प्रार्थना गरिदिनुहोस्। आज म तपाईँलाई फोन नम्बर दिँदैछु, बाइ द वे नोट गर्नुहोस् है त। हामी तपाईँको लागि अझै प्रेयर गर्न चाहन्छौँ। तपाईँको फिडब्याक्सहरू, तपाईँको प्रेयर रिक्वेस्टहरू कति लाइभमा मात्रै भ्याउनु नभने तपाईँलाई मेरो नम्बर दिन्छु, वाट्सएपमा मात्रै। तर मलाई सकेसम्म कल नगर्नुहोस्, वाट्सएपमा तपाईँले मसँग कुरो गर्नुभयो भने म तपाईँलाई मेरो फोन नम्बर दिन लागेको छु। फोन गरेर भन्छन्, दादा पास्टर बुवा मलाई फोनैबाट अहिले नै प्रार्थना गर्नुहोस्। अनि म भन्छु, भाइ बहिनी म थाकेको छु, अहिले गर्दिनँ प्रार्थना, तपाईँलाई म फ्रेस टाइममा गर्छु। अनि जब म मेरो बेस्ट टाइम उसलाई दिन्छु नि, उसको जीवनमा पढेर पक्का काम गर्नुहुन्छ। यहाँ कतिजना मलाई भेट्न आउनुहुन्छ प्रेयरमा, म भन्छु अहिले नआउनुहोस्, तपाईँ यति बेला आउनुहोस्, म तपाईँलाई बेस्ट टाइम दिन्छु। याद गर्नुहोस्, प्रभुलाई बेस्ट टाइम दिनु। तपाईँलाई याद गर्नुपर्ने कुरा, प्रभुलाई बेस्ट टाइम दिनुहोस्। उपस्थितिमा आउनुहोस् प्रभुको, नभाग्नुहोस्। कैन पहिला आमा बाबुदेखि भाग्यो, त्यसपछि परमेश्वरदेखि नै भाग्यो। त्यही भएर त अलिभ सुट्स
भद्राक्षको मुनाहरू भनेको चाहिँ नि भजन सङ्ग्रह 128 को 3 हो नि त मेरो प्रियहरू। 128:3 साम्स, त्यो भनेको चाहिँ तेरा छोरा छोरीहरू तेरा टेबलका वरिपरि भद्राक्षका मुनाहरू जस्तै, भद्राक्षका मुनाहरू जस्तै टेबलका वरिपरि, अराउन्ड योर टेबल, अराउन्ड योर टेबल। याद गर्नुपर्ने कुरा, बाबु आमा छोरा छोरी सँगै प्रार्थनामा बस्नुपर्छ। त्यो प्रार्थनाले, इभन सँगै खाना खाँदै गर्दा त्यो प्रेमले नि नानीहरूको जीवनमा एउटा अचम्मको काम गर्छ। नानीहरू, आज म तपाईँलाई सिकाउँदैछु, खाना खाने बेलामा नि तपाईँको बाबा एकातिर, मम्मी एकातिर, हजुरबा आमा एकातिर छ भने भन्नु, सबजनामा हामी खाना खाउँ। भुइँ छ भने भुइँमा बस्छौँ, टेबल छ भने टेबलमा राखौँ, कुर्सीमा बस्छौँ, प्रार्थना गरौँ, खाना खाउँ। अनि बेस्ट टाइम प्रभुलाई दिउँ। उब्रेको टाइमहरू, सुत्ने बेलाको टाइमहरू प्रभुलाई नदिउँ। अनि नानीहरू, म फेरि पनि भन्छु, आज तपाईँको टाइमलाई गेम खेलेर नबिताउनुहोस्। दुनियाँभरको गेम खेलेर नि तपाईँ भित्रै विभिन्न प्रकारको भूतहरू प्रवेश गर्छ। अनि नानीहरू अट्टेरी, बदमास, त्यस पछाडि नानीहरूले ट्याटु खोप्न थाल्छ। नानीहरू, म भन्दैछु, ट्याटु नखोप्नुहोस्, परमेश्वरको विरुद्धमा हो। तपाईँको शरीरमा ट्याटु नबनाउनुहोस् है, परमेश्वरको विरुद्धमा हो। त्यस कारणले गर्दाखेरि नानीहरू, आजदेखि म तपाईँलाई भन्छु, बाबुआमाको उपस्थिति र परमेश्वरको उपस्थितिदेखि बाहिर नजानुहोस्। हामी प्रार्थनामा जान लागेका छौँ र भोलि हामी यसको बारेमा अझै चर्चा गर्नेछौँ र म प्रेयर पोइन्ट्सलाई यति बेला लिइराखेको छु। त्योभन्दा पहिला तपाईँ जजना लाइभमा जोडिनु भएको छ, तपाईँलाई एउटा फोन नम्बर दिन लागेको छु मैले। तपाईँको प्रेयर, हामी यहाँनिर इन्टरसेसनलाई एकदमै बढाइराखेका छौँ। यहाँ मात्रै होइन, माथि हाम्रो सोलोमन राई दाजुको घरमा पनि प्रेयर टिम हुनुहुन्छ, तल शिवनाथ तामाङज्यूको घरमा पनि प्रेयर टिम हुन्छ। हामी त्यो प्रेयरलाई सेयर गर्नेछौँ र म प्रभुलाई धन्यवाद दिन्छु। मैले खबर सुने हामीले ब्रुनेईमा हुनुहुने सोनिया मुखियाको लागि प्रेयर गरेका थियौँ। अनि सोनिया मुखियाले म निको भएँ भन्ने हामीलाई टेस्टमनी पठाउनु भएको छ। मैले व्हाट्सएपमा टेस्टमनी पाएँ। म तपाईँलाई मेरो व्हाट्सएप नम्बर दिँदैछु, +91, तपाईँले लेख्न सक्नुहुन्छ, +91, इन्डियाको कोड नम्बर हो, +91 9593 77 0729 है त। +91 मैले भने 9593 77 0729। लास्ट रिपिट गर्दैछु, 9593 77 0729। तपाईँले यसमा मसँग व्हाट्सएपमा कुरा गर्न सक्नुहुन्छ। अनि तपाईँको निम्ति हामी अझै प्रार्थना गर्ने। आज मसँग निकै लामो प्रार्थनाको नामहरू आएको छ। अब आजलाई यति नै होला, म योभन्दा बढी एन्टरटेन गर्न सक्दिनँ। दानियल, सुमित र सहारा सायद हामीलाई नेपालबाट फलो गर्दै हुनुहुन्छ। तपाईँहरूको स्पिरिचुअल ग्रोथको लागि हामी प्रार्थना गर्न लागेका छौँ। रुथ राणा, हाई रुथ राणा, तपाईँले मेरो फ्यामिलीको लागि भनेर हिजोदेखि हामीलाई फलोअप गरिराख्नु भएको छ। विशेष गरिकन तपाईँको ड्याडको लागि हामी प्रार्थना गर्न लागेका छौँ। म अनलाइन बस्नेहरूलाई विशेष गरी हामीसँग थुप्रो प्रेयर वेरियर्सहरू, जस्तै मैले अस्ति पनि भने हाम्रो रञ्जिता बहिनीहरू, तपाईँहरू थुप्रो हुनुहुन्छ यहाँनिर। म कतिलाई पर्सनली चिन्छु यो हिसाबले, सायद हाम्रो जोराम दिदीहरू हुनुहुन्छ होला, मलाई थाहा छैन। हाम्रो जसुवाको हाम्रो सेलिब्रेटर्सहरू कतिले हेर्दै हुनुहुन्छ, मैले रङ्कित बहिनीलाई प्रायः देख्छु। कतिले सायद कमेन्ट नगरेर पनि होला। भाइ बहिनीहरू, तपाईँ फुल टाइम सेवा छ, तर म तपाईँलाई आज अनुरोध गर्छु, रुथ राणाको परिवारमा उनको बाबुको लागि उनले प्रेयरको रिक्वेस्ट गर्नुभएको छ। बाबु अलिकति एडिक्सनमा हुनुहुन्छ अनि परिवारमा उहाँको फ्यामिली एटमोस्फियरको लागि हामी आज प्रेयर गर्छौँ। रुथ, तपाईँको लागि हामी प्रार्थना गर्छौँ, तपाईँको बुवाको लागि। र शुभ श्रेष्ठको हिलिङको लागि। तपाईँ के बिरामी हुन्छ थाहा भएन, तर ठुलो तपाईँलाई निको गरून्। आरोहण राई स्पिरिचुअल ग्रोथको लागि, दिव्य तामाङ, खुसी राई, अनि नथनियल लेप्चा, रोयल लेप्चा र सोफिया लामा। तपाईँ सोफिया लामा कहाँबाट हुनुहुन्छ मलाई थाहा भएन। सोफिया लामा धेरै समयदेखि हामीसँग हुनुहुन्छ। तपाईँको हामी आत्मिक उन्नतिको लागि प्रार्थना गर्छौँ। अनि यहाँनिर अस्तिदेखि एउटा आइराखेको छ खलवाले अङ्कल भनिकन, को मलाई थाहा भएन। हामीलाई KHL BLE लेख्नु भएको गर्दा मैले खलवाले नै भने, मैले ठिकै भनेँ होला। खलवाले अङ्कल जो एडिक्सनमा हुनुहुन्छ, हामी उहाँको लागि प्रार्थना गर्नेछौँ। भर्खर यहाँनिर, ओ माई गड, मैले जे कुरा बोल्दै थिएँ त्यो कुरा आएछ। छेडुप तामाङ, तपाईँ 7 वर्षको हुनुहुन्छ, तपाईँ हरर मुभी हेर्नुहुन्छ, यो डरलाग्दो कुरा हो।
आमा बाबुहरू याद गर्नुहोस् 7 वर्षको नानीले भूतको चलचित्र हेर्ने मात्रै नि हरर मुभी एडिक्सन भन्नुभएको छ। ओहो, भूतको चलचित्र नहेरी नहुने डरलाग्दो बानी। छेडुक तामाङ, आजको दिन हामी तिम्रो छुटकाराको लागि प्रार्थना गर्न लागेका छौँ। साथीहरू रेडी? साथीहरू रेडी? ल आउनुहोस् अगाडि। को आउनु पर्ने? एलिना न छानेर पठाउनुहोस्। समीर नुनमको स्पिरिचुअल ग्रोथ भन्नुभएको छ। कहाँको नुनम हो मलाई थाहा भएन। नुनाम यदि हाम्रो नाम्चीको नुनाम हो, कामनाको नुनाम हो कि मलाई थाहा भएन। तर जे होस् हामी तपाईँको लागि प्रेयर गर्छौँ। अनि रोशन छेत्री न्यू दिल्ली, दिल्ली तपाईँ सुरक्षित रहनुहोस् प्रभुमा। तपाईँको जीवन प्रभुको रगतले सुरक्षित रहेको होस् है त। ओके, हामी यति बेला 2 जना व्यक्तिको लागि पहिला प्रार्थना गरौँ ल। युनियसले लिड गर्ने हो आज पहिलो प्रेयर। ओके, रुथ राणाको बाबा पनि एडिक्सनमा हुनुहुन्छ र खलबले अङ्कलको लागि हामी प्रार्थना गर्न लागेका छौँ। एडिक्सनमा हुनु 3 जना एडिक्सनको कुरा आएको छ। अनि सेडुक तामाङ 7 वर्षको छोरा जो हरर मुभी हेर्ने एडिक्सनमा लागेको छ। म युनिसलाई सिधै समय दिन्छु। हामी युनिसलाई ब्याकअप गर्छौँ अनि हामी युनिससँग मिलिकन प्रार्थना गर्छौँ। कम अन, थ्याङ्क यू लर्ड। सबैजना प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आजको समय प्रभु यो प्रिसियस टाइममा प्रभु हामीले तपाईँलाई आराधना गरेका छौँ भने प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि आजको दिन प्रभु म प्रार्थना गर्दछु प्रभु यहाँनिर जसको नामहरू आइराखेको छ प्रभु, जतिजना पनि प्रभु एडिक्सनमा फसिरहेको छ, ड्रग एडिक्टमा, परमेश्वर उनीहरूको परमेश्वर जतिजना पनि परमेश्वर उनीहरूको जीवनमा प्रभु भूतको मुभी हेर्ने नहेरी बस्नै नसक्ने अवस्थामा पुगिसकेको छ परमेश्वर। यो दिनहरूमा परमेश्वर डिमोनिक स्पिरिट, इभिल स्पिरिट अनि अनक्लिन स्पिरिटले यति बेसी काम गरिरहेको छ। त्यो स्पिरिटहरूलाई नासरतको येशू ख्रीष्टको नाउँमा म टुक्रा टुक्रा पार्दछु। कुनै पनि फ्यामिलीहरूमा, कुनै पनि मण्डलीमा, कुनै पनि चर्चेसहरूमा परमेश्वर, कुनै पनि फ्यामिलिजहरूमा परमेश्वर डिमोनिक स्पिरिट, इभिल स्पिरिट, अनक्लिन स्पिरिट छिर्न पाउने छैन भनिकन प्रार्थना गर्दछु। येशू ख्रीष्ट तपाईँको नाम, तपाईँको हिलिङलाई बोल्दछु। येशू ख्रीष्ट तपाईँको हिलिङलाई बोल्छु, तपाईँको हिलिङलाई बोल्छु, तपाईँको हिलिङलाई बोल्दछु। ओ परमेश्वर, यो दिनहरूमा चाहिँ परमेश्वर उहाँहरूको जीवनमा चाहिँ एउटा चेन्ज आएको भनिकन प्रेयर गर्दछु। आजको दिन प्रभु हामी सबैजना मिलिकन पवित्र आत्मा तपाईँलाई उछाल्छौँ भने परमेश्वर हाम्रो मुखहरूबाट गरेको प्रार्थना प्रभु परमेश्वर तपाईँको वचनले भनेको छ बालकहरूलाई म कहाँ आउन नरोक, किनभने स्वर्गको राज्य चाहिँ यिनीहरूकै हो भनिकन। अनि पवित्र आत्मा साँच्ची नै यो वचनलाई पुरा गर्छु। अनि पवित्र आत्मा म यस घडी जतिजनाको नामहरू आइराखेको छ प्रभु तपाईँको हिलिङलाई बोल्छु। असल हिलिङ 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 पवित्र आत्मा तपाईँको शक्तिशाली कामलाई बोल्दछु। तपाईँ जस्तो कोही पनि छैन। तपाईँ परमेश्वर, तपाईँ चाहिँ स्वास्थ्य ल्याउने परमेश्वर हुनुहुन्छ, तपाईँ चाहिँ हिलिङ ल्याउने परमेश्वर हुनुहुन्छ भनिकन विश्वास गर्छु। अनि पवित्र आत्माहरू सबैजना मिलिकन तपाईँलाई आराधना गर्छौँ। सबै कुराको निम्ति तपाईँलाई धन्यवाद। येशू ख्रीष्ट तपाईँको नाममा आमेन। हामी ठिकै रहन्छौँ। आई थिङ्क वी शुड गो विथ जसुवा। ओके, जसुवासँग हामी प्रेयर गर्छौँ मिलेर। यति बेला हामी थुप्रो नाम आएको छ। मैले थाहा पाएँ सोफिया लामा तपाईँ नेपालबाट हुनुहुँदो रहेछ। तपाईँलाई वेलकम छ। अनि जति पनि तपाईँ प्रार्थना गर्ने योद्धाहरू हुनुहुन्छ एकचोटि म तपाईँलाई नाम सरर पढौँ, जोडिदिनुहोस् प्रार्थनामा। हामी जोड्छौँ दानियल सुमित सहारा अनि शुभ श्रेष्ठको लागि हामीले प्रेयर गऱ्यौँ। हिलिङको लागि अझै गर्न लागेका छौँ। एरोन राई, जतिको नाम सम्झिनुहुन्छ, दिव्य तामाङ, खुसी राई, नथनियल लेप्चा, रोयल लेप्चा, सोफिया लामा, त्यहाँपछिबाट समीर नुनाम, रोशन छेत्री र जेनिस नेपाल काठमाडौँबाट, आयुष राईको स्पिरिचुअल ग्रोथ, ग्रेस एन्ड फ्यामिली स्पिरिचुअल ग्रोथको लागि, र रुमलोम लेप्चा चिनेको हो? कता कता यो नाम सुने जस्तो लाग्यो, सोमबारेको हो? ओके रुमलोम लेप्चा। मोबाइल एडिक्सन, कमन, कति वर्षको हो नानी? 4-5 इयर्समा
मोबाइल एडिक्सन जसलाई यो रुमलम त एउटा नाम आएको मात्रै हो, यो हरेक घरको कहानी भइराखेको छ। मोबाइलबाट यो छुटकाराबाट यो एडिक्सनबाट यिनीहरूलाई हामीले छुटकारा गराउनु परेको छ। हामी सबैजना मिलिकन सबैको लागि प्रार्थना गर्छौँ र त्यस पछाडि हाम्रो जोसुले हामीलाई प्रेयरमा अगुवाई गर्नेछ। एकछिन मलाई आइप्याड दिनु नि, म अलिकति चेक गर्छु। ल हामी एकछिन प्रेयरमा बसौँ सबैजना। हालेलुया, थ्याङ्क यू लर्ड। ब्युटिफुल टाइमको निम्ति प्रभु अनि हामीले जुन चाहिँ विषयहरू सुन्यौँ प्रभु हिलिङको निम्ति प्रभु यसै गर्न प्रभु तपाईँको वचन सुनेर उनीहरू हिलिङ भएको छ भनेर प्रभु म घोषणा गर्छु। अनि प्रभु जतिजना पनि मोबाइल एडिक्सनमा परिरहेको छ प्रभु उनीहरूले प्रभु त्यो मोबाइल एडिक्सनबाट छुटकारा दिनुहोस् भनेर म प्रार्थना गर्छु प्रभु। अनि म प्रार्थना गर्छु प्रभु यो लाइफ चाहिँ यति धेरै प्रिसियस छ प्रभु। यो लाइफ चाहिँ गेम खेल्नको निम्ति होइन, कार्टुन हेर्नुको निम्ति होइन, तर तपाईँको आराधना गर्नुको निम्ति बनिएको भनेर म प्रार्थना गर्छु ल प्रभु। अनि हामीले जुन जुन विषयको निम्ति प्रार्थना गरौँ प्रभु त्यो विषयहरू प्रभु तपाईँले सुन्नुभएको छ भनेर म प्रार्थना गर्छु यीशु प्रभु तपाईँको नाममा आमेन। आमेन, आमेन। यु विल गोइङ, थ्याङ्क यू चिल्ड्रेन। हामी आज प्रार्थनालाई यहाँ राख्दैछौँ। सायद एउटा प्रार्थना हामी गर्नेछौँ। हामीसँग रमेश आले पनि जोडिनु भएको रहेछ काठमाडौँबाट। रमेश आले अनि हाम्रो मेरो आत्मिक बहिनी रमेश आलेको श्रीमती कर्मा, मलाई आज प्रेयर गर्न मन लाग्यो र यो प्रेयर म यस कारणले गर्न चाहन्छु। यदि कर्मा सँगसँगै अरू कोही पनि तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ, यु गोइङ टु गिभ बर्थ टु यो प्रेसियस बेबी भने तपाईँको लागि प्रेयर गर्न चाहन्छु। अब अनलाइनमा हामी आउन सक्दैन, भोलिदेखि प्रेग्नेन्ट वुमनको लागि पनि तपाईँले हामीसँग प्रेयर सेयर गर्न सक्नुहुन्छ। अघि मैले दिएको नम्बरमा तपाईँले पठाउन सक्नुहुन्छ। मैले अघि तपाईँलाई भने 9593770729 9593770729 तपाईँले पठाउन सक्नुहुन्छ। हामी कर्मको लागि प्रेयर गर्छौँ, कर्मको नानीको सेफ डेलिभरीको लागि। अनि जुन पुस्ता प्रभुले दिन लाग्नु भएको छ, तिमीहरूले पवित्र विवाह गर्यौ अनि प्रभुको अनुग्रहले मैले तिमीहरूको विवाहलाई पनि सम्पन्न गरेँ। अनि प्रभुको अनुग्रहले अब यो दिन देख्न लागेको छु, तिमीहरूको मगनीदेखि नै म तिमीहरूको साथमा छु। साथमा जति पनि अरू प्रेग्नेन्ट दिदीबहिनी हुनुहुन्छ जसले अब नानीलाई जन्म हुन लाग्नु भएको छ, तपाईँ प्रेग्नेन्सीको लागि प्रेयर गर्दै हुनुहुन्छ। यदि कोही तपाईँ गर्भको लागि प्रार्थना गर्दै हुनुहुन्छ, मलाई हामीलाई स्पेसल प्रेयर रिक्वेस्ट पठाउनुहोस्। तपाईँ प्रेग्नेन्ट हुनु भएको छैन, तपाईँको गर्भमा नानी आएको छैन, म यो कुरा विश्वास गर्छु यो प्रोफेटिक सिजनको लागि प्रभुले तपाईँलाई यो समय पर्खाउनु भएको। अब तपाईँले गर्भलाई देख्नुहुनेछ। तपाईँले अस्तिदेखि हामीले सुरुको दिनदेखि एउटा कुरा हेर्दैछौँ, अगमवक्ता अगमवादिनी जन्मन लागेको छ। हामीसँग कर्मा छ र मैले अघि पनि भने तपाईँहरू सबैले प्रार्थना गर्नु। आज मैले रङ्कितलाई लाइभ भेटिनँ, रङ्कित लेप्चा लाइभ छ कि छैन, र जति पनि म तपाईँको एकजनाको नाम नचिन्ने भएको कारणले गर्दा तपाईँसँग मैले कुरा गर्न पाइराखेको छैन पर्सनली। र तपाईँ जतिजना हुनुहुन्छ तपाईँहरू सबैलाई म यति बेला प्रार्थना गर्न चाहन्छु है त। ओके, थुप्रै कमेन्ट्सहरू रहेछ, तपाईँले व्हाट्सएपमा मसँग कुरा गर्न सक्नुहुन्छ। परमेश्वरले आशीष दिउन्। म यति बेला गर्भवती मेरो आमा दिदीबहिनीको लागि प्रार्थना गर्न चाहन्छु जसले नानीलाई जन्माउन लागेको छ। प्रभु म यति बेला प्रार्थना गर्छु तपाईँको छोरी कर्मा लगायत जति पनि तपाईँका प्रिसियस छोरीहरू जसको गर्भलाई तपाईँले ब्लेस गर्नुभएको छ, भजन सङ्ग्रह 127 को वचन अनुसार तपाईँ परमप्रभुले दिनुभएको फल भनिकन म घोषणा गर्छु। उनीहरूको डेलिभरीमा सबै कुराहरूमा तपाईँ प्रभुले उनीहरूलाई सुरक्षा दिनुहोस्, नानी सेफली जन्मेको होस्, अनि त्यो नानी सँगसँगै त्यो परिवारमा प्रभु आशिषको नयाँ ढोकाहरू खोलिएको होस्। अनि त्यो परिवार चाहिँ भजन सङ्ग्रह 127 भजन सङ्ग्रह 128 को पद अनुसार जहिले पनि ब्लेसेड फ्यामिली भएको होस्। उनीहरूको मेडिकेसनमा ती आमाहरूको सबै जीवनमा तपाईँ प्रभुले अचम्मको काम गर्नुहोस्। म प्रार्थना गर्छु प्रभु येशू ख्रीष्ट तपाईँको नाउँमा, यदि कोही दम्पतिले वर्षौंदेखि प्रार्थना गर्दै
प्रभु तपाईँसँग बालक मागिराखेको छ भनेदेखिलाई उनीहरूको गर्वले त्यो बेला खोलिदिनुहोस्। हुनसक्छ कुनै पुर्खाले श्रापले, उनीहरूले गरेको अधर्मले, पुर्खाले गरेको अधर्मले प्रभु उनीहरूको गर्व थुनिएको थियो भने पनि प्रभु म तपाईँको सेवक यति बेला प्रार्थना गरिकन भन्छु, तपाईँसँग बिन्ती गर्छु प्रभु उनीहरूको अधर्मलाई तपाईँको रगतले मेटाइदिनुहोस्, उनीहरूको श्राप तपाईँको रगतले काटिदिनुहोस् प्रभु, र नयाँ गर्व उनीहरूको जन्म सुरु भएको छ। यो पुस्तामा तपाईँले जुन चाहिँ नानीहरू जन्माउँदै हुनुहुन्छ हामी वेलकम गर्छौँ। ती नानीहरूलाई प्रभु तपाईँको राज्यमा हामी वेलकम गर्छौँ। आज प्रभु मोबाइलको एडिक्सनबाट, आज प्रभु भूतको चलचित्र हेर्ने एडिक्सनबाट, हुनसक्छ कार्टुन्सबाट थुप्रो नानीहरूले छुटकारा पाएको छ। हामीसँग नाम आएको मात्र होइन, तर कतिको नाम आएन प्रभु, तर यी नानीहरूलाई हामी तपाईँको रगतमा ल्याउँछौँ। यी नानीले छुटकारा पाएर तपाईँको निम्ति एउटा आशिषित पुस्ता बनिकन अगाडि बढ्न सकियोस्। प्रभु धन्यवाद, यो लाइभमा तपाईँले आशिष दिनुभयो। तपाईँको छोरी क्याप्टेनलाई, टिमलाई आज तपाईँले शक्तिशाली बचाउनु, भोलिको लाइभलाई, भोलिको सम्पूर्ण प्रसारणलाई तपाईँको हातमा राख्दै अनुग्रह आशिष माग्छौँ हामीलाई सदैव माया गर्नुहुने येशू ख्रिस्टको नाउँमा, आमेन। घरमा आउने सबैले पनि भन्नुहोस् आमेन। परमेश्वरले आशिष दिउन्। भोलि हामी भारतीय समयअनुसार दिनको 12 बजे फेरि पनि तपाईँसँग भेट्ने इच्छा गर्दै भोलिको निम्ति प्रार्थना गरिदिनुहोस्। सबैजनाले अझै शक्तिशाली आराधना, शक्तिशाली वचन प्रकाश आउन लागेको छ। आजलाई भने हामी यहाँबाट सदा चाहिँ बिदा चाहन्छौँ। परमेश्वरले आशिष दिउन् सबैलाई। जय मसीह। बाई बाई। थ्याङ्क यू।